मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा एकपल्ट फेरि तपाईहरू सबैलाई धेरै धेरै स्वागत छ। यसपल्ट मन की बातको यो एपिसोड सेकेन्ड सेन्चुरीको प्रारम्भ हो। पछिल्लो महिना हामी सबैले यसको स्पेशल सेन्चुरीलाई सेलिब्रेट गरेका थियौं। तपाईहरूको भागीदारी नै यस कार्यक्रमको सबैभन्दा ठूलो ताकत हो। 100 एपिसोडको ब्रोडकास्टको बेला एक प्रकारले सम्पूर्ण देश एक सूत्रमा बाँधिएको थियो। हाम्रा सफाईकर्मी भाइ बहिनीहरू होस् या फेरि अलग अलग सेक्टर्सका दिग्गज, मन की बातले सबैलाई एकैसाथ ल्याउने काम गरेको छ। तपाईहरू सबैले जुन आत्मीयता अनि स्नेह मन की बातको लागि देखाउनु भएको छ त्यो अभूतपूर्व छ, भावुक गरिदिने प्रकारको छ। जब मन की बातको प्रसारण भयो तब त्यस समय दुनियाँका अलग अलग देशहरूमा अलग अलग टाइम जोनमा कतै साँझ पर्दै थियो त कतै आधा रात थियो। तरै पनि ठूलो संख्यामा मानिसहरूले 100 एपिसोडलाई सुन्नको लागि समय निकाले। मैले हजारौं माइल टाढा न्युजिल्यान्डको एउटा भिडियो पनि हेरे जसमा 100 वर्षकी एकजना माताले आफ्नो आशीर्वाद दिइरहेकी थिइन्। मन की बातलाई दिएर देश विदेशका मानिसहरूले आफ्नो विचार राखेका छन्। धेरै मानिसहरूले कन्स्ट्रक्टिभ एनालाइसिस पनि गरेका छन्। मानिसहरूले यस कुराको एप्रिसिएट गरेका छन् कि मन की बातमा देश अनि देशवासीहरूको उपलब्धिहरू नै चर्चा हुँदछ। म एकपल्ट फेरि तपाईहरू सबैको यस आशीर्वादको लागि पूरा आदरको साथ धन्यवाद दिदछु। मेरा प्यारा देशवासीहरू, बितेका दिनहरूमा हामीले मन की बातमा काशी तमिल संगममको कुरा गर्यौं, सौराष्ट्र तमिल संगममको कुरा गर्यौं। केही समय अघि मात्र वाराणसीमा काशी तेलुगु संगमम पनि भयो। एक भारत श्रेष्ठ भारतको भावनालाई ताकत दिने यस्तै अझ एउटा अनौठो प्रयास देशमा भएको छ। यो प्रयास हो युवा संगमको। मैले सोचे यस बारेमा विस्तारसित किन उनीहरूलाई नै नसोध्ने जो यस अनौठो प्रयासको हिस्सा रहेका छन्। यसैले अहिले मेरो साथ फोनमा 2 युवा जोडिएका छन्। एक हुन् अरुणाचल प्रदेशका ग्यामर निकुमजी अनि दोस्रो छोरी हुन् बिहारकी छोरी विशाखा सिंहजी। आउनुहोस् पहिला हामी ग्यामर निकुमसित बात गर्नेछौँ। ग्यामरजी नमस्ते। नमस्ते मोदीजी। अच्छा ग्यामरजी, सबैभन्दा पहिला त म तपाईँको विषयमा केही जान्न चाहन्छु। मोदीजी, सबैभन्दा पहिला त म तपाईँ अनि भारत सरकारप्रति धेरै धेरै आभार व्यक्त गर्दछु कि तपाईँले आफ्नो बहुमूल्य टाइम निकालेर मसित बात गर्ने मलाई मौका दिनुभयो। म नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजी अरुणाचल प्रदेशमा फर्स्ट इयरमा मेकानिकल इन्जिनियरिङमा पढ्दैछु। अनि परिवारमा के गर्नुहुन्छ पिताजी आदि? हजुर, मेरो बाबा सानोतिनो बिजनेस अनि त्यसपछि केही फार्मिङमा सबै गर्नुहुन्छ। युवा संगमको लागि तपाईँलाई कसरी थाहा भयो? युवा संगममा कहाँ जानुभयो? कस्तो भयो? के भयो? मोदीजी, मलाई युवा संगममा हाम्रो जुन इन्स्टिट्युसन छ, जुन एनआईटी छ, उनीहरूले हामीलाई बताएका थिए कि तिमीहरू यसमा भाग लिन सक्छौ। तब मैले फेरि अलिकति इन्टरनेटमा खोजी गरेँ। फेरि मलाई थाहा लाग्यो कि यो एकदमै राम्रो प्रोग्राम छ जसले मलाई एक भारत श्रेष्ठ भारतको जुन भिजन छ त्यसमा पनि धेरै योगदान दिन सक्छ अनि मलाई केही नयाँ कुरा जान्ने मौका मिल्नेछ नि। तब तुरुन्तै मैले फेरि त्यसमा वेबसाइटमा गएर इनरोल गरेँ। मेरो अनुभव एकदमै रोचक रह्यो, एकदमै राम्रो थियो। तपाईलाई कुनै सेलेक्सन पनि गर्नु थियो कि? मोदीजी, जब वेबसाइट खोलेको थिएँ तब अरुणाचलकाहरूको लागि 2वटा अप्सन थियो। पहिलो थियो आन्ध्र प्रदेश जसमा आईआईटी तिरुपति थियो अनि दोस्रो थियो सेन्ट्रल युनिभर्सिटी राजस्थान। त मैले राजस्थानमा गरेको थिएँ आफ्नो फर्स्ट प्रेफरेन्स। सेकेन्ड प्रेफरेन्स मैले आईआईटी तिरुपति गरेको थिएँ। त म राजस्थानको लागि सिलेक्ट भएको थिएँ, यसैले म राजस्थान गएको थिएँ। कस्तो रह्यो तपाईँको राजस्थान यात्रा? तपाईँ पहिलोपल्ट राजस्थान जानुभएको थियो? हजुर, म पहिलोपल्ट अरुणाचलबाट बाहिर गएको थिएँ। मैले त यो राजस्थानको किला यी सब त मैले केवल फिल्म अनि फोनमा मात्र देखेको थिएँ नि। त म जब पहिलोपल्ट गएँ त मेरो एक्सपिरियन्स धेरै, त्यहाँको मानिसहरू धेरै राम्रो थिए अनि जुन हामीलाई ट्रिटमेन्ट दियो एकदमै राम्रो थियो। हामीले नयाँ नयाँ कुरा सिक्न पायौँ। मलाई राजस्थानको ठुला झिल अनि त्यहाँका मानिसहरू जस्तो कि रेन वाटर हार्वेस्टिङ धेरै नयाँ नयाँ चिज सिक्न पाएँ जो मलाई एकदमै थाहा थिएन। त यो प्रोग्राम मलाई एकदमै राम्रो लाग्यो, राजस्थानको भिजिट। हेर्नुहोस्, तपाईँको सबैभन्दा ठूलो फाइदा यो भयो कि अरुणाचलमा पनि वीरहरूको भूमि छ, राजस्थान पनि वीरहरूको भूमि हो।
अनि राजस्थानबाट सेनामा पनि धेरै ठूलो संख्यामा मानिसहरू छन्। अनि अरुणाचलको सीमामा जुन सैनिकहरू छन् त्यहाँ जब पनि राजस्थानका मानिसहरू भेट्नुहुनेछ तब तपाईँ अवश्य उनीहरूसित बात गर्नुहुनेछ कि हेर्नुहोस् म राजस्थान गएको थिएँ, यस्तो अनुभव थियो, तब तपाईँको निकटता एकदमै बढेर जानेछ। अच्छा, तपाईँलाई त्यहाँ कुनै समानताहरू पनि ध्यानमा आयो होला, तपाईँलाई लाग्यो होला हो यार यो अरुणाचलमा पनि त यस्तै छ। मोदीजी, मैले जुन एउटा समानता पाए त्यो थियो कि जुन देश प्रेम छ नि, अनि जुन एक भारत श्रेष्ठ भारतको जुन भिजन अनि जुन फिलिङ जुन मैले देखेँ, किनकि अरुणाचलमा पनि मानिसहरू आफै आफमा धेरै गर्व अनुभव गर्दछन् कि उनीहरू भारतीय हुन्। यसैले राजस्थानमा पनि मानिसहरू आफ्नो मातृभूमिका लागि धेरै गर्व अनुभव गर्दछन्। त्यो कुरा मैले धेरै देखेँ, अनि स्पेसली जुन युवा पिँढी नि, किनकि मैले त्यहाँ धेरै युवाहरूको साथ इन्टरेक्ट अनि बातचित गरेँ, त त्यो कुरा जुन मलाई धेरै सिमिल्यारिटी लाग्यो, जो उनीहरू चाहन्छन् कि भारतको लागि जे पनि गर्ने अनि आफ्नो देशको लागि जुन प्रेम छ नि, त्यो कुरा मलाई दुवै राज्यमा एकदमै सिमिल्यारिटी लाग्यो। त त्यहाँ जुन मित्रसित भेट भयो उनीहरूसित परिचय बढाउनु भयो कि आएर भुल्नु भयो? होइन, हामीले बढायौं, परिचय गर्यौं। हो, त तपाईँ सोशल मिडियामा एक्टिभ हुनुहुन्छ? हजुर मोदीजी, म एक्टिभ छु। त तपाईँले त ब्लग लेख्नुपर्छ। आफ्नो यो युवा सङ्गमको अनुभव कस्तो रह्यो? तपाईँले त्यसमा एनरोल कसरी गर्नुभयो? राजस्थानमा अनुभव कस्तो रह्यो? ताकि देशभरिका युवाहरूलाई थाहा होस् कि एक भारत श्रेष्ठ भारतको महात्म्य के हो, यो योजना के हो, त्यसको फाइदा युवाहरूले कसरी लिन सक्छन्। पुरा आफ्नो एक्सपिरियन्सको ब्लग लेख्नुपर्छ, त धेरै मानिसहरूलाई पढ्नको लागि काम आउनेछ। हजुर, म अवश्य गर्नेछु यस्तो। ग्यामरजी, एकदमै राम्रो लाग्यो तपाईँसित बात गरेर। अनि तपाईँहरू सबै युवा देशको लागि, देशको उज्जवल भविष्यको लागि, किनकि यो 25 वर्ष अत्यन्त महत्त्वपूर्ण छ, तपाईँको जीवनको पनि अनि देशको जीवनको पनि। त मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद। धन्यवाद मोदीजी, तपाईँलाई पनि। नमस्कार भाइ। साथीहरू, अरुणाचलका मानिसहरू यति आत्मीयताले भरिएका हुन्छन् कि उनीहरूसित बात गर्दा मलाई धेरै आनन्द आउँछ। युवा सङ्गममा ग्यामरजीको अनुभव त राम्रो रह्यो। आउनुहोस् अब बिहारकी छोरी विशाखा सिंहसित बात गर्नेछौँ। विशाखाजी नमस्कार। सर्वप्रथम त भारतका माननीय प्रधानमन्त्रीजीलाई मेरो प्रणाम, अनि मसितै सबै डेलिगेट्सको तर्फबाट तपाईलाई धेरै धेरै प्रणाम। अच्छा विशाखाजी, पहिला आफ्नो बारेमा बताउनुहोस्, फेरि मलाई युवा सङ्गमको विषयमा पनि जान्नु छ। म बिहारको सासाराम नामक शहरको निवासी हुँ, अनि मलाई युवा सङ्गमको बारेमा मेरो कलेजको वाट्सएप ग्रुपको मेसेजको थ्रु थाहा लाग्यो सबभन्दा पहिला। त्यसपछि फेरि मैले पत्तो लगाएँ कि यसको बारेमा अनि डिटेल निकाले कि यो के हो। तब मलाई थाहा लाग्यो कि यो प्रधानमन्त्रीजीको एउटा स्किम एक भारत श्रेष्ठ भारतको थ्रु युवा सङ्गम हो। त त्यसपछि मैले अप्लाई गरेँ, अनि जब मैले अप्लाई गरेँ तब म एक्साइटेड थिएँ यसमा जोइन हुनको लागि। तर जब त्यहाँबाट घुमेर तमिलनाडु गएर फर्केर आएँ, त्यो जुन एक्सपोजर मैले गेन गरेँ, त्यसपछि मलाई अहिले एकदमै धेरै यस्तो प्राउड फिल हुँदछ कि म यस कार्यक्रमको हिस्सा बनेको छु। त मलाई एकदमै धेरै खुसी लागेको छ त्यस कार्यक्रममा भाग लिन, अनि म आन्तरिक हृदयबाट तपाईलाई आभार व्यक्त गर्दछु कि तपाईले हामी जस्ता युवाहरूको लागि यति राम्रो प्रोग्राम बनाउनु भयो, जसद्वारा हामी भारतका विभिन्न भागहरूको कल्चरलाई एडाप्ट गर्न सक्छौं। विशाखाजी, तपाईँ के पढ्नुहुन्छ? म कम्प्युटर साइन्स इन्जिनियरिङको सेकेन्ड इयरको छात्र हुँ। अच्छा विशाखाजी, तपाईँले कुन राज्यमा जानुपर्छ, कहाँ जोडिनुपर्छ, त्यो निर्णय कसरी लिनुभयो? जब मैले यो युवा सङ्गमको बारेमा गुगलमा सर्च गर्नु सुरु गरेँ, तब नै मलाई थाहा लाग्यो कि बिहारको डेलिगेट्सलाई तमिलनाडुको डेलिगेट्सको साथ एक्सचेन्ज गरिँदैछ। तमिलनाडु धेरै रिच कल्चरल स्टेट हो हाम्रो कन्ट्रीको। त त्यस समय पनि जब मैले यो बुझेँ, यो देखेँ कि बिहारकाहरूलाई तमिलनाडु पठाइँदैछ, त यसले पनि मलाई डिसिजन लिनमा धेरै मद्दत गर्यो कि मलाई फर्म फिलअप गर्नुपर्नेछ, त्यहाँ जानुपर्छ कि पर्दैन। अनि म साँच्चै आज धेरै गौरवान्वित महसुस गर्दछु कि मैले यसमा भाग लिएँ, अनि मलाई धेरै खुसी लागेको छ। तपाईँ पहिलोपल्ट तमिलनाडु जानुभएको हो? हजुर, म पहिलोपल्ट गएको थिएँ। अच्छा, त कुनै विशेष स्मरणीय कुरा तपाईँले यदि बताउन चाहनुभयो भने के भन्नुहुन्छ? देशका युवाहरूले सुनिरहेका छन् तपाईँलाई। हजुर, पुरा जर्नी नै मानौ त्यो मेरो लागि एकदमै राम्रो रह्यो। एक एक पडावमा हामीले एकदमै राम्रो कुराहरू सिक्यौं। मैले तमिलनाडुमा गएर राम्रो साथीहरू पनि बनाएको छु।
त्यहाँको कल्चरलाई एडप्ट गरेको छु। त्यहाँका मानिसहरूसित भेट गरे, तर सबैभन्दा धेरै राम्रो कुरा मलाई यो लाग्यो कि त्यहाँको पहिलो कुरा त यो कि कसैले पनि मौका पाउँदैनन् इसरोमा जानु, तर हामी डेलिगेट्स थियौं, यसैले हामीले यो मौका पाएका थियौं कि हामी इसरोमा गयौं। प्लस दोस्रो कुरो सबैभन्दा राम्रो थियो त्यो जब हामी राजभवनमा गयौं अनि हामीले तमिलनाडुको राज्यपालजीलाई भेट्यौं। त यो दुईवटा मोमेन्ट जुन थियो त्यो मेरो लागि एकदमै सही थियो। अनि मलाई यस्तो लाग्दछ कि जुन एजमा हामी छौं एज अ युथ, हामीलाई त्यो मौका मिल्ने थिएन जो युवा संगमको थ्रू पायौं। त यो एकदमै सही अनि सबभन्दा स्मरणीय थियो मेरो लागि। बिहारमा त खाने तरिका अलग छ, तमिलनाडुमा खाने तरिका अलग छ। हजुर। उसो भए त्यो सेट भएको थियो पूर्ण रूपले? त्यहाँ जब हामी गएका थियौं तब साउथ इन्डियन कुजिन थियो त्यहाँ तमिलनाडुमा। अनि जसै हामी गएका थियौं त्यहाँ पुग्न साथ हामीलाई डोसा, इडली, साम्बर, उत्तपम, वडा, उपमा यी सबै सर्भ गरिएको थियो। पहिले जब हामीले ट्राई गर्यौं तब द्याट वाज टु गुड। त्यहाँको खाना धेरै नै हेल्दी छ। एक्चुअली अति धेरै टेस्टमा पनि उत्तम र हाम्रो नर्थको खाना भन्दा धेरै नै फरक छ। र मलाई त्यहाँको खाना पनि धेरै राम्रो लाग्यो र त्यहाँका मानिसहरू पनि राम्रो लाग्यो। उसो भए त साथीहरू पनि बनियो होला तमिलनाडुमा? हजुर, हामी बसेका थियौं एनआईटी ट्रिचीमा, त्यसपछि आईआईटी मद्रासमा र ती दुई ठाउँका स्टुडेन्टसँग मेरो मित्रता भएको थियो। प्लस बीचमा एउटा सीआईआई को वेलकम सेरेमनी थियो। त्यहाँको वरिपरिका कलेजका पनि धेरै स्टुडेन्ट्स आएका थिए। हामीले ती स्टुडेन्टसँग पनि इन्टरेक्ट गर्यौं र मलाई धेरै राम्रो लाग्यो उनीहरूसँग भेटेर। धेरैजना मेरा साथी पनि छन् अनि केही डेलिगेटसँग पनि भेटघाट गर्यौं जो तमिलनाडुका डेलिगेट्स बिहार आइरहेका थिए। हाम्रो कुराकानी उनीहरूसँग पनि भयो र अहिले एक अर्कासँग कुरा गर्दा धेरै राम्रो लाग्छ। उसो हो भने विशाखाजी, तपाईँले एउटा ब्लग लेख्नुहोस् र सोसियल मिडियामा आफ्नो पूरा अनुभव, एक त यसमा युवा संगमको अनि अर्को एक भारत श्रेष्ठ भारतको र तमिलनाडुमा जुन आफ्नोपन पाइएको थियो, जुन स्वागत सत्कार भएको थियो त्यसको, तमिल मानिसहरूको माया पाएको सबै कुरा बताउनुहोस्। उसो भए लेख्नुहुन्छ होइन? अवश्य। उसो भए मेरो तर्फबाट धेरै शुभकामना छ र धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू सो मच। नमस्कार। ग्यामा र विशाखालाई मेरो धेरै धेरै शुभकामना। युवा संगममा तपाईहरूले जे सिक्नुभयो त्यो जीवन पर्यन्त साथमा रहोस्, यही मेरो तपाईहरू सबैलाई शुभकामना छ। साथीहरू, भारतको शक्ति यसको विविधतामा छ। हाम्रो देशमा हेर्नका लागि धेरै थोक छ। यसैलाई ध्यानमा राख्दै एजुकेसन मिनिस्ट्रीले युवा संगम नामक एउटा असल पहल गरेको छ। यस पहलको उद्देश्य पिपल टु पिपल कनेक्ट बढाउनका साथै देशका युवाहरूलाई एका अर्कासँग घुलमिल गर्ने मौका दिनु रहेको छ। विभिन्न राज्यका उच्च शिक्षा संस्थानलाई यससँग जोडिएको छ। युवा संगममा युवाहरू अन्य राज्यका शहर अनि गाउँहरूमा जान्छन्। उनीहरूले अलग अलग प्रकारका मानिसहरूसँग भेटघाट गर्ने मौका पाउँछन्। युवा संगमको फर्स्ट राउन्डमा करिब 1200 युवाले देशको 22 राज्यको दौडा गरिसकेका छन्। जो पनि युवा यसको अंश बने उनीहरूले यस्तो स्मृति लिएर फर्के जुन जीवनभरि उनीहरूको हृदयमा बस्नेछ। हामीले देखेका छौं कैयौं ठूला कम्पनीका सीईओ, बिजनेस लिडर्स उनीहरूले ब्याकप्याकर्सका रूपमा भारतमा समय बिताएका छन्। म जब अन्य देशका लिडर्ससँग भेट्ने गर्दछु तब कैयौं पटक उनीहरूले पनि बताउँछन् आफ्नो युवा अवस्थामा भारत घुम्नका लागि गएका थिए भन्ने। हाम्रो भारतमा यति धेरै जान्न र हेर्नका लागि छन्। हरेक पटक तपाईको उत्सुकता बढ्दै नै जानेछ। मलाई आशा छ यस रोमाञ्चक अनुभवलाई जाने तपाईहरू पनि देशको अलग अलग भागको यात्राको लागि अवश्य प्रेरित हुनुहुनेछ। मेरा प्यारा देशवासीहरू, केही दिन अघि म जापानको हिरोसिमामा थिएँ। त्यहाँ मैले हिरोसिमा पीस मेमोरियल म्युजियम जाने अवसर पाएँ। यो भावुक बनाउने अनुभव थियो। जब हामी इतिहासको यादहरूलाई सजाएर राख्छौं तब त्यसले आउने पीढीका लागि धेरै सहयोग गर्दछ। कैयौं पल्ट म्युजियममा हामीले नयाँ पाठ पाउँछौं भने कैयौं पटक हामीले धेरै कुरा सिक्ने मौका पाउँदछौं। केही दिन अघि भारतमा इन्टरनेशनल म्युजियम एक्सपो पनि आयोजन गरिएको थियो। यसमा विश्वका 1200 भन्दा धेरै म्युजियम्सका विशेषता दर्शाइएको थियो। हाम्रो यहाँ भारतको अलग अलग प्रकारका यस्ता कैयौं म्युजियम छन् जसले हाम्रो अतीतसँग जोडिएका अनेकौं पक्ष प्रदर्शित गर्दछन्।
जस्तै गुरुग्राममा एउटा अनौठो सङ्ग्रहालय छ, म्युजियो क्यामेरा। यसमा 1860 पछिका 8000 भन्दा धेरै क्यामेराको कलेक्सन छ। तमिलनाडुको म्युजियम अफ पोसिबिलिटिजलाई हाम्रा दिव्याङ्गजनलाई ध्यानमा राखेर डिजाइन गरिएको छ। मुम्बईको छत्रपति शिवजी महाराज वास्तु सङ्ग्रहालय यस्तो म्युजियम हो जसमा 70,000 भन्दा पनि धेरै वस्तु संरक्षित गरिएका छन्। वर्ष 2010मा स्थापित इन्डियन मेमोरी प्रोजेक्ट एक प्रकारको अनलाइन म्युजियम हो। यो विश्वभरिबाट पठाएका तस्विर अनि कथाहरूका माध्यमद्वारा भारतको गौरवशाली इतिहासका कड़ीहरू जोड्न जुटेको छ। विभाजनको विभीषिकासँग जोडिएका स्मृतिहरूलाई अघि ल्याउने प्रयास गरिएको छ। बितेका वर्षहरूमा हामीले भारतमा नयाँ नयाँ प्रकारका म्युजियम अनि मेमोरियल बनेको देखेका छौँ। स्वाधीनता संग्राममा आदिवासी भाइ बहिनीहरूको योगदानलाई समर्पित 10 नयाँ म्युजियम बनाइँदैछ। कोलकाताको भिक्टोरिया मेमोरियलमा विप्लवी भारत ग्यालरी होस् वा फेरि जलियावाला बाग मेमोरियलको पुनरुद्धार। देशका सबै पूर्व प्रधानमन्त्रीलाई समर्पित पीएम म्युजियमले पनि आज दिल्लीको शोभा बढाइरहेको छ। दिल्लीमै नेशनल वार मेमोरियल र पुलिस मेमोरियलमा हरेक दिन अनेकौं मानिस शहीदहरूलाई नमन गर्न आउँदछन्। ऐतिहासिक दाण्डी यात्रालाई समर्पित दाण्डी मेमोरियल होस् वा स्ट्याच्यु अफ युनिटी म्युजियम जे होस्, म पनि रोकिनुपर्नेछ, कारण देशभरिमा म्युजियम्सको लिस्ट धेरै लामो छ र पहिलो पटक देशमा सबै म्युजियम्स बारे आवश्यक जानकारी कम्पाइल पनि गरिएको छ। म्युजियम कुन थिममा आधारित छ, त्यहाँ कुन प्रकारका वस्तुहरू राखिएका छन्, त्यहाँको कन्ट्याक्ट डिटेल्स के हो, यी सबै एउटा अनलाइन डाइरेक्टरीमा समाहित छ। मेरो तपाईहरूलाई आग्रह छ, जब पनि मौका पाउनुहुन्छ आफ्नो देशका यी म्युजियम्स हेर्न अवश्य जानुहोला। त्यहाँको आकर्षक तस्विरहरूलाई #म्युजियम मेमोरिजमा शेयर गर्न पनि नबिर्सिनुहोला। यसले हाम्रो वैभवशाली संस्कृतिका साथै हामी भारतीयको सम्बन्ध अझ बलियो हुनेछ। मेरा प्यारा देशवासीहरू, हामी सबैले एउटा लोकोक्ति कैयौं पटक सुनेका छौं, बारम्बार सुनेका छौं, पानी बिना सबै शून्य, बिना पानी जीवनमा संकट त रहन्छ नै, व्यक्ति अनि देशको विकास पनि ठप्प हुन पुग्दछ। भविष्यको यस चुनौतीलाई ध्यानमा राख्दै आज देशको हरेक जिल्लामा 75 अमृत सरोवर निर्माण गरिँदैछ। हाम्रो अमृत सरोवर यसैले विशेष छ किनभने यो आजादीको अमृतकालमा बनिरहेको छ र यसमा मानिसहरूको अमृत प्रयास लागेको छ। तपाईहरूलाई यो जानेर राम्रो लाग्नेछ, अहिलेसम्म 50,000 भन्दा धेरै अमृत सरोवरको निर्माण पनि भइसकेको छ। यो जल संरक्षणको दिशामा धेरै ठूलो कदम हो। साथीहरू, हामी हरेक गर्मीमा यसै गरी पानीसँग जोडिएका चुनौतीहरूबारे कुरा गर्छौं। यस पटक पनि हामी यस विषयलाई लिनेछौं, तर यस पटक चर्चा गर्नेछौं जल संरक्षणसँग जोडिएका स्टार्टअप्सको। एउटा स्टार्टअप छ फ्लक्सजेन। यस स्टार्टअपले आईओटी इनेबल्ड तकनिकीको माध्यमद्वारा वाटर म्यानेजमेन्टको विकल्प प्रदान गर्दछ। यस टेक्नोलोजीले पानीको उपयोगको प्याटर्न्स बताउनेछ अनि पानीको प्रभावी उपयोगमा मद्दत गर्नेछ। अझ एउटा स्टार्टअप छ लिभ एन्ड सेन्स। यो आर्टिफिशियल इन्टेलिजेन्स र मेसिन लर्निङमा आधारित प्लेटफर्म हो। यसको सहयोगद्वारा वाटर डिस्ट्रिब्युसनको प्रभावी निगरानी गर्न सकिनेछ। यसले पानी कति खेर गइरहेको छ भन्ने कुरा पनि पत्तो लगाउन सकिनेछ। अझ एउटा स्टार्टअप छ कुम्भी कागज। यो कुम्भी कागज एउटा यस्तो विषय हो, मलाई पक्का विश्वास छ तपाईहरूलाई पनि मन पर्नेछ। कुम्भी कागज स्टार्टअपले विशेष काम सुरु गरेको छ। यसले जलकुम्भीबाट कागज बनाउने काम गरिरहेको छ, अर्थात् जुन जलकुम्भी कुनै बेला जलस्रोतका लागि एउटा समस्या मानिन्थ्यो त्यसबाट कागज बनिन थालेको छ। साथीहरू, कैयौं युवाले यदि इनोभेसन र टेक्नोलोजीको माध्यमद्वारा काम गरिरहेका छन् भने कैयौं युवा यस्ता पनि छन् जो समाजलाई जागरुक बनाउने मिसनमा लागेका छन्। जस्तै छत्तीसगढमा बालोद जिल्लाका युवा छन्। यहाँका युवाहरूले पानी बचाउनका लागि एउटा अभियान सुरु गरेका छन्। उनीहरू घर घर गएर मानिसहरूलाई जल संरक्षणको निम्ति जागरुक गराउँछन्। कतै बिहे बटुल जस्ता कुनै आयोजन भए ती युवाहरूका ग्रुप त्यहाँ गएर पानीको दुरुपयोग कसरी रोक्न सकिन्छ यसबारे जानकारी दिन्छन्। पानीको सदुपयोगसँग जोडिएको एउटा प्रेरक प्रयास झारखण्डको खुटी जिल्लामा पनि भइरहेको छ। खुटीमा मानिसहरूले पानीको संकटलाई सम्बोधित गर्न बोडा बाँधको बाटो निकालेका छन्।
बोरा बाँधबाट पानी जम्मा हुनुको कारण यहाँ सागसब्जी पनि उब्जनी हुन थालेको छ। यसले मानिसहरूको आमदानी पनि बढिरहेको छ र इलाकाको आवश्यकता पनि पूरा भइरहेको छ। जनभागीदारीको कुनै पनि प्रयासले कैयौं परिवर्तन साथमा लिएर आउँदछ। खुटी यसको आकर्षक उदाहरण बनेको छ। म यहाँका मानिसहरूको यस प्रयासका लागि धेरै धेरै बधाई दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, 1965 को युद्धका समय हाम्रा पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीजीले जय जवान जय किसानको नारा दिएका थिए। पछि अटलजीले यसमा जय विज्ञान पनि जोडिदिएका थिए। केही वर्ष अघि देशका वैज्ञानिकहरूसँग कुरा गर्दै मैले जय अनुसन्धानको कुरा गरेको थिएँ। मन की बातमा आज कुरा यस्तो व्यक्तिको, एउटा यस्तो संस्थाको जो जय जवान जय किसान जय विज्ञान र जय अनुसन्धान यी चारै कुराका प्रतिबिम्ब छन्। ती भद्र मानिस हुन् महाराष्ट्रका श्रीमान शिवाजी समाराव डोलेजी। शिवाजी डोले नासिक जिल्लाको एउटा सानो गाउँका बासिन्दा हुन्। उनी गरिब आदिवासी किसान परिवारबाट आउँछन् र एक पूर्व सैनिक पनि हुन्। फौजमा रहँदा उनले आफ्नो जीवन देशका लागि लगाए। रिटायर भएपछि उनले केही नयाँ सिक्ने फैसला गरे र एग्रिकल्चरमा डिप्लोमा गरे, अर्थात् उनी जय जवानबाट जय किसानतर्फ अघि बढे। अब हरेक पल उनको कोसिस कसरी कृषि क्षेत्रमा आफ्नो धेरभन्दा धेरै योगदान दिनु भन्ने रहने गर्थ्यो। आफ्नो यस अभियानमा शिवजी डोलेजीले 20 जनाको एउटा सानो टिम बनाए र केही पूर्व सैनिकलाई पनि यसमा सामेल गरे। यसपछि उनको यस टिमले भेङ्कटेश्वरा कोअपरेटिभ पावर एन्ड एग्रो प्रोसेसिङ लिमिटेड नामको एउटा सहकारी संस्थाको प्रबन्धन आफ्नो हातमा लिए। यो सहकारी संस्था निष्क्रिय रहेको थियो, जसलाई रिभाइभ गर्ने बिँडो उनीहरूले उठाए। हेर्दा हेर्दै भेङ्कटेश्वरा कोअपरेटिभको विस्तार कैयौं जिल्लामा भयो। आज यो टिमले महाराष्ट्र अनि कर्नाटकमा काम गरिरहेको छ। यसमा करिब 18,000 मानिस जोडिएका छन्, जसमा धेरै संख्यामा हाम्रा एक्स सर्भिसम्यान पनि छन्। नासिकको मालेगाउँमा यस टिमका सदस्यले 500 एकड़ भन्दा धेरै जमिनमा एग्रो फार्मिङ गरिरहेका छन्। यो टिम जल संरक्षणको निम्ति पनि पोखरी बनाउन जुटेको छ। खास कुरो के छ भने अर्ग्यानिक फार्मिङ र डेयरी पनि सुरु गरेको छ। अब यिनीहरूले फलाएका अंगुर युरोपमा पनि एक्सपोर्ट गरिँदैछ। यस टिमको जुन दुई ठूलो विशेषता छ जसले मेरो ध्यान आकर्षित गर्यो त्यो हो जय विज्ञान र जय अनुसन्धान। यसका सदस्यले टेक्नोलोजी र मोडर्न एग्रो प्र्याक्टिसेस धेरै भन्दा धेरै उपयोग गरिरहेका छन्। अर्को विशेषता हो एक्सपोर्टका लागि आवश्यक कैयौं प्रकारका सर्टिफिकेशन्समाथि पनि फोकस गरिरहेका छन्। सहकारीद्वारा समृद्धिको भावनाका साथ काम गरिरहेका यस टिमको म सराहना गर्न चाहन्छु। यस प्रयासले धेरै ठूलो संख्यामा मानिसहरूको सशक्तिकरण मात्र नभएर आजीविकाका अनेकौं साधन पनि बनेको छ। मलाई आशा छ यस प्रयासले मन की बातमा हरेक श्रोतालाई प्रेरित गर्नेछ। मेरा प्यारा देशवासीहरू, आज 28 मईको दिन महान स्वतन्त्रता सेनानी वीर सावरकरजीको जयन्ती हो। उनको त्याग, साहस अनि संकल्प शक्तिसँग जोडिएका गाथाहरूले आज पनि हामी सबैलाई प्रेरित गर्दछ। म त्यो दिन बिर्सन सक्दिन जब म अण्डमानको त्यस कोठरीमा गएको थिएँ जहाँ वीर सावरकरले काला पानीको सजाय काटेका थिए। वीर सावरकरको व्यक्तित्व दृढता अनि विशालतामा समाहित थियो। उनको निर्भीक अनि स्वाभिमानी स्वभावलाई गुलामीको मानसिकता पटक्कै चित्त पर्दैन थियो। स्वतन्त्रता आन्दोलन मात्र होइन, सामाजिक समानता अनि सामाजिक न्यायका लागि पनि वीर सावरकरले जति गरे त्यसलाई आज पनि याद गर्ने गरिन्छ। साथीहरू, केही दिनपछि 4 जुनको दिन सन्त कवीरदासजीको पनि जयन्ती हो। कवीरदासजीले जुन मार्ग हामीलाई देखाएका छन् त्यो आज पनि त्यति नै प्रासंगिक छ। कवीरदासजी भन्ने गर्थे, कबीरा कुआं एक है, पानी भरे अनेक, बर्तन में ही भेद है, पानी सब में एक। अर्थात् कुवामा भलै विभिन्न प्रकारका मानिस पानी भर्न आउँछन्, तर कुवाले कसैलाई भेदभाव गर्दैन। पानी त सबै भाँडामा एकै प्रकारको हुन्छ। सन्त कबीरले समाजलाई बाँड्ने हरेक कुप्रथाको विरोध गरे, समाजलाई जागृत गराउने प्रयास गरे। आज जब देश विकसित हुने संकल्पका साथ अघि बढिरहेको छ, तब हामीले सन्त कबीरबाट प्रेरणा लिँदै समाजलाई सशक्त गर्ने आफ्नो प्रयास अझ बढाउनु पर्नेछ। मेरा प्यारा देशवासीहरू, अब म तपाईहरुसँग देशका एक यस्ता महान हस्तीबारे चर्चा गर्न गइरहेको छु
जसले राजनीति अनि फिल्म जगतमा आफ्नो अद्भुत प्रतिभाको बलमा अमेट छाप छोडे। यस महान हस्तीको नाम हो एनटी रामाराव, जसलाई हामी सबै एनटीआरको नामले चिन्दछौँ। आज एनटीआरको 100औं जयन्ती हो। आफ्नो बहुमुखी प्रतिभाको बलमा उनी तेलुगु सिनेमाका महानायक मात्र बनेनन्, तर उनले करोडौंको मन पनि जिते। के तपाईहरूलाई थाहा छ, उनले 300 भन्दा धेरै फिल्ममा काम गरेका थिए। उनले कैयौं ऐतिहासिक पात्रलाई आफ्नो अभिनयको दममा फेरि जीवन्त गरिदिएका थिए। भगवान कृष्ण, राम अनि यस्ता कैयौं अन्य भूमिकामा एनटीआरको एक्टिङलाई मानिसहरूले कतिसम्म मन पराए भने आजसम्म याद गर्दछन्। एनटीआरले सिनेमा जगतका साथसाथै राजनीतिमा पनि आफ्नो अलग पहिचान बनाएका थिए। यहाँ पनि उनले मानिसहरूको धेरै धेरै माया र आशीर्वाद पाए। देश दुनियाँमा लाखौं मानिसको हृदयमा राज गर्ने एनटी रामारावजीलाई म आफ्नो विनम्र श्रद्धाञ्जली अर्पित गर्दछु। मेरा प्यारा देशवासीहरू, मन की बातमा यसपटक यति नै। अर्को पटक नयाँ विषयहरूका साथ तपाईहरू बीच आउनेछु। तबसम्म केही इलाकामा गर्मी धेरै नै बढिसकेको हुनेछ, कतै कतै वर्षा पनि सुरु हुनेछ। तपाईहरूले मौसमको हरेक परिस्थितिमा आफ्नो स्वास्थ्यमाथि ध्यान राख्नुहोला। 21 जुनको दिन हामी वर्ल्ड योगा डे पनि मनाउनेछौँ। त्यसका लागि पनि देश विदेशमा तयारीहरू चलिरहेका छन्। तपाईहरूले पनि यी तयारीबारे आफ्नो मन की बात लेख्दै गर्नुहोला। कुनै पनि विषयमा कुनै थप जानकारी यदि पाउनु भए त्यो पनि मलाई बताउनुहोला। मेरो प्रयास धेरैभन्दा धेरै सुझावलाई मन की बातमा लिनु रहनेछ। एकपटक फेरि तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। अब फेरि भेट्नेछौँ अर्को महिना। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।